हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो YouTube चैनल में। म आजै रजिस्टर्ड प्यारामेडिक्स जनरल मेडिसिन। के तपाईहरुको घाँटी दुख्ने समस्या छ? मौसम परिवर्तन सँगै हाम्रो कमन कोल्ड अर्थात रुगा खोकी सँगै तपाईहरुको एकदमै सिभियर घाँटी दुख्ने, थुक निल्न गाह्रो हुने, खाना खाना गाह्रो हुने, कफहरु लाग्ने र तपाईहरुको हाई फिभरहरु आउने चान्सहरु र यदि आइरहेको कन्डिसन छ भने तपाईहरुले बॉडी एक भइराछ, हेडेक भइराछ, आँखाबाट पानीहरु आइराछ, त्यस्तो कन्डिसन छ भने तपाईले टन्सिलाइटिसको इन्फेक्सन हुन सक्छ, टन्सिलाइटिस हुन सक्छ। सो हामीले यस भिडियोमा टन्सिलाइटिसको बारेमा एकदमै इम्पोर्टेन्ट र एकदमै डिटेलमा बुझ्ने छौ। भिडियोलाई लास्टसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सपोर्ट र सब्स्क्राइब गर्नु होला। सो हामीले टन्सिलाइटिसको बारेमा बुझ्छौं। फर्स्टमा हामीले टन्सिलको बारेमा बुझिहालौं। टन्सिल भनेको हाम्रो जिब्वा को पछाडी, थोरै पछाडी दुवै साइडमा मांसलाई स्ट्रक्चर सानसाना हुन्छ, त्यसलाई हामीले टन्सिल भन्छौं। टन्सिलको रोल के हुन्छ भनेसी यसले हाम्रो फर्स्ट लाइन डिफेन्स मेकानिजम को रोल प्ले गर्छ, जुनमा हामीले कुनै पनि दूषित यदि खाना खायौं भने ब्याक्टेरिया, भाइरस युक्त, प्रोटोजोआ फंगस युक्त खानाहरु खायौं भने टन्सिलमा भएको लिम्फोसाइट सेलहरुले रिलीज गरेर यसलाई रोक्ने काम गर्दछ, किल्स गर्ने काम गर्दछ, जति बेलासम्म यो सक्षम रहन्छ। र यदि हामी फ्रिक्वेन्ट इन्फेक्सनहरुबाट एक्सपोजर भइरह्यौं भने ब्याक्टेरियल, भाइरल, त्यसपछि यो स्वयं इन्फेक्सन हुने र स्वेलिङ हुने कन्डिसन हुन्छ। त्यसपछि एकदमै व्हाइट टाइपको डटेटहरु देखिन्छ, यसलाई नै हामीले टन्सिलाइटिस भन्छौं। यसको ग्रेडहरु छ, माइल्ड टन्सिलाइटिस, मोडरेट, सिभियर हुन सक्छ एकदमै। र सिभियर भयो भने हाम्रो डिफ्रेन्ट टाइपको एकदमै इम्पोर्टेन्ट र एकदमै डरलाग्दो लक्षणहरु पनि यसमा सिन हुन्छ। सो त्यसको बारेमा पनि हामीले लक्षणको बारेमा पनि बुझिहालौं। कारण म तपाईहरुको फ्रिक्वेन्ट इन्टेक अफ भाइरस कन्टेनिङ अथवा ब्याक्टेरियल, फंगस, प्रोटोजोआ कन्टेनिङ फुडहरु, हामीले वाटरहरु, ड्रिंकिङ वाटरहरु खाए भने यो हुने चान्स हुन्छ। हामी लामो समय एकदम ट्राभलिङ गर्यौं भने त्यसरी हाम्रो धुवाधुलोबाट एक्सपोज भएर चाहिँ टन्सिलाइटिस हुने चान्स हुन्छ। यो भयो भने हामीले कसरी म्यानेज गर्छौं र यसको लक्षणहरु के छ यसको बारेमा बुझौं। टन्सिलाइटिसको इन्फेक्सन भइहाल्यो भने यसमा के कस्ता इम्पोर्टेन्ट लक्षण देखिन्छ, जुनबाट हामीले 90 to 95 देखि 100% डायग्नोसिस गर्न सक्छौं क्लिनिकलबाट कि यो टन्सिलाइटिसको प्रब्लम हो। फर्स्टमा चाहिँ हामीले क्लिनिकली एक्जामिनेसन गर्नुपर्छ। हामीले इन्फेक्सन गर्छौं, हेर्छौं, जिब्रो बाहिर निकाल्न भन्छौं, आ गर्न भन्छौं। त्यसरी चाहिँ हामीले हेर्छौं घाँटी भित्र कुनै किसिमको टन्सिलमा हेर्छौं डटेटहरु छ, व्हाइट स्पटहरु देखिराछ, इन्फेक्सनहरु देखिराछ भने त्यसरी हामीले डायग्नोसिस गर्छौं। योसँग एसोसिएटेड केही इम्पोर्टेन्ट सिम्पटमहरु छ, जुनमा हाई ग्रेड फिभर हुन सक्छ, एकदमै सिभियर बडी एक हुन सक्छ, हर्सनेस भोइस भन्छ, जसलाई हाम्रो जो नर्मल भोइस हुन्छ त्यो हाम्रो चेन्ज भएर आउँछ, त्यो हुन सक्छ। र यसको साथसाथै थुक निल्न एकदमै गाह्रो हुने, खाना निल्न गाह्रो हुने, यस्ता इम्पोर्टेन्ट सिम्पटमहरु र सिभियर हेडेक, यस्ता इम्पोर्टेन्ट सिम्पटमहरु सो हुन्छ टन्सिलाइटिसको प्रब्लममा। र हामीले डायग्नोसिस गरिसकेपछि टन्सिलाइटिसको प्रब्लम हो कन्फर्म गरिसकेपछि हामीले सडन मेडिकेसनबाट यसलाई चाहिँ सन्चो गराउन सक्छौं, जुनमा हाम्रो फर्स्टमा आउँछ यदि हाम्रो टन्सिलाइटिसको इन्फेक्सन सँगसँगै कमन कोल्डका साइन एन्ड सिम्पटम, कमन कोल्डको इन्फेक्सनहरु सो भइराछ भने हामीले मेडिसिनहरु कम्बिनेसनमा दिन्छौं। कोल्डिफ, सानेक्स यस्ता मेडिसिनहरु कुनै एउटा दिन्छौं, जुनमा 2-3 वटा मेडिसिनको कम्बिनेसन हुन्छ। र यसमा नर्मली प्यारासिटामोल पनि 500 mg को हुन्छ, यसले हाम्रो फिभरलाई कन्ट्रोल गर्ने काम गर्छ। त्यसपछि यसमा हाम्रो यो ब्याक्टेरियल इन्फेक्सन एकदमै हुने चान्स हुन्छ, किनकि टन्सिलाइटिस जसो सिभियर टाइपको हुने भनेको ब्याक्टेरियल इन्फेक्सनमा हुने गर्दछ। सो यसमा चाहिँ हाम्रो एजिथ्रोमाइसिन 500 mg को एडल्ट डोजमा हामीले 5 दिन ओडी दिन सक्छौं। दिनको 1 टाइम खानापछि 5 दिनसम्म लिने सल्लाह दिन्छौं। यसको साथसाथै हाम्रो इम्पोर्टेन्ट र एकदमै भुल्नै नहुने कुरा भनेको ओरल हाइजिनको कुरा छ, जुनमा हामीले ओरल हाइजिनको बारेमा काउन्सिलिङ गर्छौं। साल्ट वाटरबाट हामीले नुन र पानी तताएर चाहिँ हामीले 2 टाइम दिनको कमसेकम 2 टाइम चाहिँ गार्गलिङ गर्न भन्छौं। यसले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ टन्सिलाइटिसमा। ओरल हेल्थ केयर भन्छ जसलाई, ओरल हाइजिन को बारे में काउंसिलिंग गर्छौं र सर्टेन मेडिसिनहरु दिन्छौं जुन मैले भनिहाले। एन्टिबायोटिक मा एजिथ्रोले अहिलेसम्म अहिलेको सिचुएसनसम्म एकदमै राम्रो मैले पनि दिइराको कन्डिसन छ। एजिथ्रोले एकदमै राम्रोसँग काम गर्ने अहिलेको कन्डिसन छ। यो सँगै हामीले रेयर केसमा प्लेन प्यारासिटामोल पनि दिन सक्छौं। त्यस्तो छ भने हामीले ग्यासको औषधिहरु प्रोवाइड गर्न सक्छौं यदि त्यस्तो कन्डिसनहरु हामीलाई लाग्यो भने। यसको साथसाथै हामीले भिटामिन्सहरु दिन सक्छौं किनकि कुनै यस्तो इन्फेक्सनहरु भयो भने हाम्रो शरीरमा सर्टेन भिटामिनहरुको डिफिसियन्सी हुने गर्दछ, त्यो दिन सक्छौं। यसरी चाहिँ हामीले टन्सिलको म्यानेजमेन्ट गर्न सक्छौं एउटा एक्यूट टन्सिलाइटिसलाई। र कोर्निकतिर गयो भने हामीले एन्टिबायोटिकहरु चेन्ज गर्नुपर्ने हुन सक्छ। सिभियर कलर टाइपको एन्टिबायोटिकहरु जसलाई हामीले इम्पोर्टेन्ट र हाई डोजको एन्टिबायोटिकहरु दिनुपर्ने हुन्छ जुनमा एमोक्सिक्लेभहरु यस्ता एन्टिबायोटिकहरु पनि दिनुपर्ने हुन सक्छ। लास्टमा हामीले इन्जेक्सनबाट पनि यदि सन्चो ट्याबबाट सन्चो भएन भने हामी इन्जेक्सनमा पनि जान सक्छौं। 5 दिन 7 दिनसम्म हामी इन्जेक्सन लगाउन सक्छौं, 3 दिन 5 दिन 7 दिन। र योबाट भएन भने हामीले लास्टमा चाहिँ सर्जिकल म्यानेजमेन्ट सोच्नुपर्छ जुनमा चाहिँ हामीले टन्सिलेक्टोमी गर्न सल्लाह दिन्छौं किनकि टन्सिलको पर्मानेन्ट रिमुभ गरेर हाम्रो शरीरमा कुनै पनि किसिमको ड्यामेज र कुनै पनि किसिमको हानि नभएको हुँदा हामी टन्सिलेक्टोमी पनि गर्न सक्छौं यदि रिकरेन्ट इन्फेक्सनहरु भइरहेको कन्डिसन छ भने। मलाई आशा छ तपाईहरुले टन्सिलको बारेमा धेरै जसो कुरा बुझ्नु भयो होला। भिडियो मैले सानो भिडियोमा तपाईहरुले धेरै कुरा बुझाउने प्रयास गरेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सपोर्ट र सब्स्क्राइब गर्नु हुनेछ भन्ने आशाका साथ बिदा हुन्छु। धन्यवाद।